नमस्ते, मेरो नाम बालकुमारी हो। म चाहिँ झापा नेपालदेखि हो। मेरो घर काठमाडौँदेखि 400 किलोमिटर टाढा छ र म आएको यहाँ 7 महिना भयो। म अनम्यारिड हो अनि म आफ्नो लाइफको लागि आएको र मेरो घर परिवार, मेरो भाइ बहिनीलाई पनि म हेल्प गर्न चाहन्छु, त्यसैले म आएको। र मैले गार्मेन्ट देखेको थिएन है, यहाँ आएर चाहिँ मैले गार्मेन्ट देख्यो र मेसिनहरू पनि चलाउन जान्यो र हरेक कामहरू पनि सिक्यो र देशको साथी र भाषाहरू पनि सिक्यो र साथीहरूलाई पनि चिन्यो र हरेक कामहरू गर्न जान्यो। र म आफ्नो भविष्यको लागि म केही गर्न चाहन्छु। यहाँबाट हरेक काम सिकेर नेपालमा गएर पनि म आफ्नो भविष्यको लागि केही गर्न चाहन्छु।